Welcome to BCNE Present, Voice of Glory Season 2, powered by CarePoint Plus LLC New Hampshire. Sponsor Hununcha, Burlington Asian Mart, Vermont, Subasa, Massachusetts, CarePoint Plus Home Care Service New Hampshire, South Asian Mart Food and Fashion New Hampshire, Gurung Restaurant and Bar LLC Vermont, New Sagarmatha Jewelry, Ohio, New York Life Insurance, Radha Thapa, Kansas Community Home Healthcare LLC, Kansas, Mercy Home Health Services, Ohio, Namaste Adult Daycare, Massachusetts. Voice of Glory, Voice of Glory, Voice of Glory, Voice of Glory. So let's begin our show by welcoming our judges. Finest singer of our time, Hazaron Dilharulai, Jitna Safal Hunubayaki, Lydia Rai. International award-winning singer, worship pastor, ra sath sathe multilingual bhasharuma, album nikalnu hune hamro pastor James Basnet. Singer, composer, writer, director, all in one, return back judges from season one, Pastor Raju Ramdown. यो संगीतको यात्रामा उकाली ओराली हुँदै धेरै खुर्किलाहरू पार गर्नु छ र आज भने हामी यस्तो महत्त्वपूर्ण खुर्किलामा छौ जुन रहेको छ हाम्रो ऑडिशन राउन्ड. So let's begin the ऑडिशन राउन्ड. सबैजनालाई जय मसीह. मेरो नाम अजय सुन्दास र म लाइफ चर्च न्यू ह्याम्पसरबाट. संसारको शक्तिले घेरे पनि हारने छैन म, शत्रुले तुफान ल्याए पनि डराउने छैन म, संसारको शक्तिले घेरे पनि हारने छैन म, शत्रुले तुफान ल्याए पनि डराउने छैन म, येशु जो साथ हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, येशु जो साथ हुनुहुन्छ, मेरो राजा हुनुहुन्छ, जीवित छु यीशुको बलिदानले, म नयाँ भएको छु यीशुको प्रेमले, म जीवित छु यीशुको बलिदानले, म नयाँ भएको छु यीशुको प्रेमले, अब ममा कुनै फिक्री नै छैन, म यीशुको यीशु मेरो, अब ममा कुनै फिक्री नै छैन, म यीशुको यीशु मेरो, see.
Life may be challenging.
जय मसीह सबैजनालाई, मेरो नाम डेभिड सुन्दास, म पिचवर्क पेल्सिलभेनियाबाट, मेरो मण्डलीको नाम बेतेल प्रेयर फेलोसिप मण्डली हो। म तपाईँहरूको सामु आज सिंहासनमा भन्ने गीत पस्किन गइरहेको छु। सिंहासनमा विराजित हुने प्रभु प्रशंसामा उचालिने प्रभु मारिएको तुमालाई उचाल्दछु उचालिनोस् उचालिनोस् हाम्रो बिचमा राजा येशु राजा येशु राजा छुनुहोस् छुनु हो हाम्रो जीवनलाई
जिन्दगीहरूलाई दिनुहुन्छ परमेश्वरले नयाँ कुमालीले जीवनको पानीले कहिले नसुक्ने इनरबाट अस्तित्व बिनाको जिन्दगीहरूमा रुचाउनुहुन्छ काम गर्न नित्य गास्नुहुन्छ नयाँ साइनो प्रेमको साथमा धुलोको पनि मूल्य छ यसुको नजरमा को गरिब को धनी एउटै छन् उहाँमा धुलोको पनि मूल्य छ यसुको नजरमा को गरिब को धनी एउटै छन् उहाँमा माटोको हाडी झैँ फुटेर बसेको जिन्दगीहरूलाई दिनुहुन्छ परमेश्वरले नयाँ कुमालीले झैँ र फेरि भर्नुहुन्छ जीवनको पानीले कहिले नसुक्ने इनरबाट जय मसीह म ग्रेस जेके राई थ्याङ्क यू जोडिएको सम्बन्ध पुस्तौसम्म केही नता होस् जोडिएको सम्बन्ध पुस्तौसम्म केही नता होस् परमेश्वरको हातके लामा सम्हालेको जाति हामी हो परमेश्वरको हातके लामा सम्हालेको जाति हामी हो थोरै चाहिँ हजारौँ भो दुर्बल चाहिँ बलियो हुने भो सम्हालेको जाति हामी हो रुवा जितेका र बिलापको सर उचाल्यो जितेका र बिलापको सर उचाल्यो मन हामीलाई झार्नु भो हाम्रो भोकलाई मेट्नु भो मन हामीलाई झार्नु भो हाम्रो भोकलाई मेट्नु भो अन्धकारमा हरायो राको भई बाटो देखायो अन्धकारमा हरायो राको भई बाटो देखायो चट्टानलाई फुटा एर हाम्रो प्यासलाई मेटाइ दिनुभयो चट्टानलाई फुटा एर
हाम्रो प्यासलाई मेटाई दिनु भो थोरै चाहिँ हजारौ भो दुर्बल चाहिँ बलियो हुने भो सम्हालिएको जाति हामी हो थ्याङ्क यू जय मसीह मेरो नाम अञ्जना तपाईँको छेउमा तपाईँको छेउमा तपाईँको नजिक अंगालो भित्र राख्नुहोस् मलाई बुवाले जस्तै मित्रले जस्तै तपाईँको नजिक अंगालो भित्र राख्नुहोस् मलाई अरू कतै पनि मिल्दैन विश्राम यो आत्माले तपाईँमा नै विश्राम पाउँछ अरू कतै पनि मेर्दैन तृष्णा यो मेरो प्राण तपाईँमा नै तृप्त हुन्छ यसैले छेउमा तपाईँको छेउमा तपाईँको नजिक अंगालो भित्र न्यू ह्याम्सरबाट हो अनि आज म मेलिना राईको साँचो शान्ति भन्ने गीत प्रस्तुत गर्न गइरहेको छु साँचो शान्ति पाउनलाई कहाँ दौडिन्छु संसारमा साँचो शान्ति पाउनलाई
कहाँ दौडिन्छौ संसारमा ओ धर्मोक्ति दिने कोही छैन यो संसारमा यीशु बाहेक मुक्ति दिने छैन कोही संसारमा यीशु बाहेक मुक्ति दिने छैन कोही संसारमा साँचो शान्ति पाउनलाई कहाँ दौडिन्छौ संसारमा हाम्रो यो जीवनमा यीशुको आनन्द चाहिँ हाम्रो यो जीवनमा यीशुको आनन्द चाहिँ स्वतन्त्र भएका छौँ हाम्रो यो जीवनमा त्यसैले खुसी हो हाम्रो यो जिन्दगीमा हाम्रो यो जिन्दगीमा साँचो शान्ति पाउनलाई कहाँ दौडिन्छौ संसारमा साँचो शान्ति पाउनलाई कहाँ दौडिन्छौ संसारमा उदर मुक्ति दिने कोही छैन यो संसारमा यीशु बाहेक मुक्ति दिने छैन कोही संसारमा यीशु बाहेक मुक्ति दिने छैन कोही संसारमा साँचो शान्ति पाउनलाई कहाँ दौडिन्छौ संसारमा साँचो शान्ति पाउनलाई कहाँ दौडिन्छौ संसारमा थ्याङ्क यु त मेरो यहाँ होइन बादलो परेछ यीशुलाई मन पर्छ मुटु भरि यीशुको धेरै नै माया छ यीशुलाई मन पर्छ बरीलाई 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 मन मेरो उड्दैछ बरीलाई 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 मन मेरो उड्दैछ क्रुसको फेदै म तिमीसँग सटेको मायाको साइनो छ क्रुसको फेदै म तिमीसँग सटेको मायाको साइनो छ साइनोले पिरायो झनै पालो बनायो झन साइनोले पिरायो झनै पागल बनायो जन दिला बरीलाई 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 जन दिला बरीलाई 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 जन दिती प्रार्थनामा टेक्छौ घुराजा पुग्छौ बिलौन तपाईँअघि सुनिदिनुहोस् सुनिदिने
बिदा मान्ने समय आइसकेको छ। भोलि फेरि रहल अडिसन र रिजल्टलाई लिएर आउने बाचा गर्दै बिदा माग्न चाहन्छौँ। जय मसीह।
सर